स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि सुनसरीको धरानमा जनजीवन प्रभावित, सामाजिक सद्भाव कायम राख्न आफूहरू प्रतिबद्ध रहेको दलका नेताहरूको भनाई। मुलुकमा वैदेशिक लगानी पछिल्लो 1 दशक यताकै सबैभन्दा कम, करिब 6 अर्बमा खुम्चियो। संस्थागत भ्रष्टाचार र संरचनागत समस्या प्रमुख कारण। सत्ता गठबन्धनबाटै संविधान उल्लंघन भइरहेको भन्दै एकीकृत समाजवादीका नेता खनालको असन्तुष्टि। सर्वदलीय बैठकमा आफूहरूको पार्टीलाई व्यवस्था गरिएको अध्यक्ष नेपालको गुनासो। अर्को महिना भारतमा हुने G20 सम्मेलनमा रूसी राष्ट्रपति पुटिनले भाग नलिने, विशेष सैन्य अपरेशनमा केन्द्रित भएकाले सम्मेलन प्राथमिकतामा नपरेको दावी। र महिला T20 अन्तर्राष्ट्रिय क्रिकेटको उपाधि नेपाललाई, फाइनलमा हङकङ 13 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। पछिल्ला दिनमा सुनसरीको धरानमा धार्मिक विषयलाई लिएर उत्पन्न विवादलाई समाधान गर्न र सामाजिक सद्भाव कायम राख्न आफूहरू तयार रहेको दलका नेता र नागरिक अगुवाले बताएका छन्। धरानका स्थानीय प्रमुख राजनीतिक दलहरूले सामाजिक सद्भाव कायम राख्न आफूहरू प्रतिबद्ध रहेको जनाएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले धरानमा सामाजिक सद्भाव भड्किन सक्नेतर्फ संवेदनशील बन्न आग्रह गरेको छ। एक सामग्री। सामाजिक सद्भाव बिथोल्न प्रयासहरू भइरहेकाले त्यसलाई रोक्न राजनीतिक दल, नागरिक समाज र स्थानीय प्रशासन प्रतिबद्ध रहेको कंग्रेस जिल्ला नेता तथा निवर्तमान नगर प्रमुख तिलक राईले बताउनुभयो। सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट अराजकता फैलाउन भइरहेका प्रयास रोक्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। संस्थागत भन्दा पनि व्यक्तिगत रूपमा कुराहरू हाबी भइरहेको छ, जो कुराहरू आइरहेछ, जसले समाजलाई नजरअन्दाज गरेर आफू केन्द्रित कुराहरू गर्न खोजिरहेको छ। यस्तो पक्षले अलिकति समाजलाई विभाजित गर्न खोजिरहेको छ। तर सिङ्गो समाज र सिङ्गो संस्थाहरू, यहाँको दलहरू, यहाँको नागरिक समाज सबै चाहिँ एकै ठाउँमा छ। यो भूमिकामा हामी लागिरहेको छौँ। दलहरू बीचको आपसी सहमतिमा सद्भाव कायम राख्ने सहमति भएको माओवादी केन्द्रका नगर इन्चार्ज चोर्लुङ राईले बताउनुभयो। उहाँले भन्नुभयो, व्यक्तिगत पार्टीगत कुरा हामीले गरेका छैनौँ। अहिले धरानमा हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएका छौँ होइन, र जुन यो विभाजित भएको मनोविज्ञान छ यसलाई हामी जोड्न खोजिरहेका छौँ। मुख्य पार्टीहरू चाहिँ हामी एउटै फ्रेममा रहेर छलफल अन्तर्क्रियाबाट नै हामीले सद्भाव र्याली आयोजना गर्यौं। पूर्व नगर प्रमुखहरू सहित नागरिक समाजका अगुवाहरूसँग हामीले बसेर दुवै पक्ष जो धरानसँग रिलेटेड साथीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामीले बसेर अन्तर्क्रिया गरेर नै हामी अगाडि बढ्या हो। अनि हामी धरानभित्रकै साथीहरूसँग चाहिँ धरानमा त्यो लेभलको समस्या सृजना भएको छैन भन्ने कुरा हामीले एउटा स्थापित गरेर नै हामीले शान्ति र्याली निकालेका हौं। एमालेका नगर अध्यक्ष हर्कजङ लिम्बुले धरानका जनताको आत्मसम्मानमा ठेस पुर्याउने गरी भइरहेका गलत प्रचारको पछि नलाग्न आग्रह गर्नुभएको छ। उहाँले समस्या समाधानका लागि सबै दलहरू एकमत भएको बताउनुभयो। यो निन्दनीय छ, हामी निन्दा गर्छौं। यहाँको धराने वासीको हिसाबले, यहाँको अगुवाको हिसाबले हामी यसलाई रोक्न चाहन्छौं र रोकिन्छ। र यसको लागि चाहिँ बाहिरका जुनसुकै शक्तिहरू विभिन्न बहानामा छिर्नु पर्दैन। हामी त्यही आह्वान गर्छौं, अपिल पनि गर्छौं र यहाँको समस्याको लागि धरानकै जनताहरू र धरानकै राजनीतिक दल र यहाँको सरकारवालाहरूसँग हामी यसलाई बसेर समाधान गर्न सक्छौं। बाहिरका बुद्धिजीवी अब पत्रकार साथीहरूले चाहिँ यो किसिमको सकारात्मक विषयवस्तुहरूलाई मात्रै उठान गरिदिनु भयो भने र सकारात्मक हिसाबले सहयोग गर्नुभयो भने हामी यहाँ सफल हुन्छौं र हामी मिलेर बस्छौं। यसैबीच जिल्ला स्थित नागरिक समाजको अगुवाई गरिरहेका पूर्व मेयर कुमार बहादुर कार्कीले समस्याको समाधानको प्रयास भइरहेको बताउनु भएको छ। उहाँले कानून विपरीत कुनै पनि क्रियाकलाप नगर्न सबै पक्षलाई आग्रह गर्नुभयो। हामीले संयमता लिनुपर्छ, हामीले कानून बमोजिमको बाटोमा लिनुपर्छ। एकले अर्को समुदायलाई कुनै पनि असर पर्ने गरी काम गर्न हुँदैन। आफ्नो ठाउँमा रहेर आफ्ना काम गर्न पाउनु पर्छ पनि, तर भ्रम सिर्जना भएकै बेलामा जम्मै कुरा गर्छु भन्न चाहिँ अलि मिल्दैन। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगले सुनसरीको धरानमा सामाजिक सद्भाव भड्किन सक्नेतर्फ संवेदनशील बन्न आग्रह गरेको छ। आयोगले स्थानीय सरकारवालालाई सामाजिक सद्भाव कायम राख्न र वार्ताको माध्यमबाट समस्या समाधान गर्न आह्वान गरेको हो। आयोगका सहसचिव डाक्टर टीकाराम पोखरेलले सामाजिक सद्भाव कायम राख्न अपील गर्नुभयो। धार्मिक, राजनीतिक अथवा साम्प्रदायिक कारणहरूले शान्ति सुरक्षामा खलबल हुने कुरालाई, साम्प्रदायिक दंगाहरू भड्किने, हिंसात्मक कार्य हुने कुरालाई चाहिँ यो मानव अधिकारको दृष्टिले हेर्दाखेरि पनि गम्भीर
चुनौतीको विषय हुन सक्ने भए पनि त्यसतर्फ चाहिँ नि कसैले पनि कदम नचाल्न र सबैजना चाहिँ संयमित हुनुपर्छ। संयमित भएर आफ्ना हक अधिकारको लागि चाहिँ नै काम गर्नुपर्छ, आफ्ना हक अधिकार खोज्नुपर्छ भन्ने लागेर राष्ट्रिय मानव अधिकार आयोगले अपिल जारी गरेको हो। यसैबीच नेपाली कंग्रेसले धरानमा पछिल्ला दिनमा भएका घटनाका कारण धार्मिक, सांस्कृतिक तथा सामाजिक एकता र सद्भावमा खलल पुर्याउन सक्ने भन्दै चिन्ता प्रकट गरेको छ। नेपाली कंग्रेसले विज्ञप्ति जारी गर्दै सामाजिक र धार्मिक सद्भावका लागि सार्वजनिक अपील गरेको हो। त्यस्तै नेपालीको भावना र चाहना विपरीत धार्मिक, सामाजिक सद्भाव भट्काउने गतिविधि कसैको हितमा नरहेको भन्दै संयम हुन आवश्यक रहेको कंग्रेस सभापति शेरबहादुर देउवाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई पछिल्लो करिब 1 दशक यताकै सबैभन्दा कम गत वर्ष भित्रिएको छ। आर्थिक वर्ष 2079-80 मा 38 अर्ब 40 करोड़ रूपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आए पनि 5 अर्ब 96 करोड़ रूपियाँ मात्र भित्रिएको हो। जानकारहरूका अनुसार नीतिगत अस्थिरता र संरचनागत झन्झट, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण सम्बन्धी अपर्याप्त कानून लगायतले विदेशी लगानी आकर्षित हुन नसकेको हो। अर्कोतर्फ विश्वव्यापी आर्थिक मन्दी र नेपालमा भएको लगानीको प्रतिफल सुनिश्चित हुन नसक्दा प्रत्यक्ष वैदेशिक लगानीमा गिरावट आएको देखिन्छ। पछिल्लो करिब 1 दशककै सबैभन्दा कम गत वर्ष वैदेशिक लगानी 67% सम्मले गिरावट आयो। पछिल्लो 5 वर्षमा सरदर 17 अर्ब रुपियाँ हाराहारीमा आएको एफडीआई गत वर्ष भने 5 अर्ब 96 करोड़ रुपियाँमा खुम्चिएको थियो। भ्रष्टाचारको गिरोह मौलाएको तथा सुशासनका लागि संस्थागत पहल हुन नसक्दा यसका दुष्परिणामहरू देखिन थालेका छन्। कानूनी झन्झट तथा संरचनागत सुधार हुन नसक्दा विदेशी लगानी घट्दै गएको हो। मुलुकमा पछिल्लो केही महिनामा भ्रष्टाचारसँग जोडिएका 2 ठूला घटना बाहिरिएका थिए। 875 जना जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री सहित पार्टीका उच्च नेता र सरकारी उच्च पदस्थ अधिकारीहरू नै मुछिएका छन्। नेपाल सुन तस्करीको अन्तर्राष्ट्रिय ट्रान्जिट बनेको भन्दै आलोचना समेत बढ़ेको छ। भ्रष्टाचार जन्य ठूला ठूला घटनाका साथै नेपालमा लगानीका लागि नीतिगत र संरचनागत झन्झट मुख्य कारण रहेको अन्तर्राष्ट्रिय वित्त कानूनका जानकार डाक्टर गान्धी पण्डितको भनाइ छ। नेपालमा वैदेशिक लगानी नआउनुमा विदेशी लगानी सम्बन्धी ऐनमा भएका त्रुटि, त्यसलाई कार्यान्वयन गर्ने प्रशासनिक निकाय, नीतिगत अस्थिरता र अदालती झन्झट र मुद्दा मामिलामा हुने ढिलाइले गर्दाखेरि नेपालमा विदेशी लगानीकर्ता हतोत्साहित भएका छन् र जुन किसिमको परिपाटीबाट अहिले लगानी आउन सकिरहेको छैन त्यसले हेर्दा के पनि देखिन्छ भने नेपाल आफै नै कानूनमा सुधार गरेर लगानी नै भित्राउनलाई चाहिँ भित्री रूपबाट चाहेको छैन जस्तो देखिन्छ। कानूनमा मुख्य बोली पनि व्यापारमा त्यो देखिँदैन, त्यसैले लगानी आउन नसकेको। ट्रान्सपरेन्सी इन्टरनेशनलको प्रतिवेदन अनुसार भ्रष्टाचार कम हुने सूचीका आधारमा विश्वका 180 मुलुकमध्ये नेपाल 110औं स्थानमा छ। अर्कोतर्फ सम्पत्ति शुद्धिकरण ऐनलाई लिएर नेपाल पटक पटक खतराको सूचीमा पर्दै आएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धमा नेपालले गरेको प्रतिबद्धता पूरा नभएको भन्दै अन्तर्राष्ट्रिय फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टको सूचीमा राख्ने चेतावनी दिँदै आएको छ। यस्तो अवस्थामा नेपालमा लगानी आकर्षित हुन नसक्नु स्वाभाविक हो। मुलुकभित्र लगानी गर्दा हुने नीतिगत र प्रशासनिक झन्झट, कानूनी अल्झन, उत्पादन क्षमता र प्रतिफल सुनिश्चित नहुने समस्या अहिले पनि उस्तै छ। पछिल्लो समय भने अन्तर्राष्ट्रिय स्तरमै आएको आर्थिक मन्दी र नेपालले संरचनागत सुधार गर्न नसक्दा असर परेको बताउँछन् पूर्व उद्योग सचिव चन्द्र घिमिरे। यतिखेर चाहिँ ग्लोबल रिसेसनको कारणले ग्लोबल्ली नै डाउनटाउन छ भनेको एफडीआईमा लगानीकर्ताहरूको उत्साह कम छ। त्यसले गर्दाखेरि बाहिरको लगानी नै सर्वत्र घट्ने क्रममा छ। त्यसको इम्प्याक्ट नेपालमा पर्ने नै भयो। अब नेपालभित्रको हकमा आउँदा चाहिँ यता चाहिँ हामी कहाँ रिफर्म नगरेर ढिलाइ गरेर बसेका अनगिन्ती इस्युजहरू छन्। हामीले रिफर्म नगरेको कारणले हाम्रा पोलिसीहरूमा हाम्रा संस्थागत रिफर्महरू हामीले नगरेको कारणले भनेको संस्थागत सुधारहरू नगरेका कारणले यसमा धेरै असर परिरहेको छ। नेपालमा वैदेशिक लगानी भित्र्याउनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभाग र लगानी बोर्डले काम गरिरहेका छन्।
6 अर्ब रुपियाँ भन्दा मुनिका आयोजनामा उद्योग विभाग र त्यसभन्दा माथिका पूर्वाधारका ठूला आयोजनामा लगानी बोर्डले काम गरिरहेको छ। वैदेशिक लगानी आकर्षित गर्नका लागि एकद्वार नीति लागू गरे पनि व्यावहारिक परिणाम आउन सकेको छैन। कम्पनी दर्ता प्रक्रियादेखि लगानी र प्रतिफलसम्मका कार्यमा स्थानीय तहदेखि केन्द्रीय संरचना झन्झटिलो छ, जसको पछिल्लो उदाहरण हो भैरवाको टाइगर प्यालेस रिसोर्ट। अस्ट्रेलियन एक कम्पनीको स्वामित्वमा रहेको 6 अर्ब रुपियाँ लागतको 5 तारे इन्टिग्रेटेड क्यासिनो रिसोर्टले नेपालको आन्तरिक समस्या झेल्न नसकेर स्थापनाको 5 वर्षमै देश छाड्नु पर्यो। लगानीकर्ताले नेपालमा लगानीपछि दीर्घकालीन प्रतिफलको आशा गरेका हुन्छन्। कम्तीमा 10 देखि 15 वर्षका लागि नीतिगत स्थायित्व खोजेका हुन्छन्। तर फेरि रहने सरकारसँगै अस्थिर नीतिका कारण वैदेशिक लगानी निरुत्साहित भइरहेको छ। अन्तर मन्त्रालय र सरकारवाला अन्य निकाय बीचको प्रभावकारी समन्वय मार्फत प्राथमिकताका योजनामा लगानीकर्तालाई रेड कार्पेट बिछाउन नीतिगत सुधारको प्रयास भइरहेको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील भट्टले बताए। रियलाइजेसनको पाटोमा अब हामीले सुधार गर्नु छ र सबै निकाय चाहिँ लागि पर्नु छ। साना मझौला लगानी पनि त्यति नै महत्वपूर्ण छ। आयात प्रतिस्थापन गर्ने विषय होस्, यसमा साना र ठूला लगानी पनि त्यति नै जरुरी। हामीले आत्मसात गर्नुपर्छ भने यही कोभिड रेजिमको दौरानमा पनि केही मुलुकले हैन एक खालको हामी भन्ने गर्छौं नि रेड कार्पेट भनेपछि के रहेछ त त्यो रेड कार्पेट अप्रोच अफ पुलिङ अर एङ्करिङ पोटेन्शियल इन्भेस्टर भित्र्याउने सवालमा गर्ने कुरोलाई त हामीले अलि मिशनबद्ध रूपमा गर्नुपर्छ। हाम्रो चाहिँ पोटेन्शियल क्षेत्र जहाँ प्रचुर सम्भावना छ त्यो क्षेत्रमा लगानी आकर्षण गर्न आवश्यकताको प्राथमिकरण गरी लगानीकर्तालाई आकर्षित गर्न जे गर्नुपर्छ आर्थिक प्रोत्साहनको कुरो होला। अब आधारभूत पूर्वाधारहरूको पर्याप्तताको अवस्था के छ, त्यो सुविधा हामी कति दिन सक्छौं लगायतका बहुआयामिक विषयहरू हुन्छन्। सरकारले एकद्वार नीति भने पनि जग्गा अधिग्रहण, विद्युत प्रसारण लाइन, कम्पनी दर्ता, स्थानीय तहबाट स्वीकृति लगायतका थुप्रै समस्या छन्। विश्वमै यतिखेर वैदेशिक लगानी डाउन टर्ममा रहेकाले स्वाभाविक रूपमा यसको प्रभाव नेपाल भित्रिने लगानीमा पनि परेको अर्थविदहरूको भनाइ छ। अर्कोतर्फ विदेशी लगानी आकर्षित हुन नसक्नुमा मौलाउँदै गएको संस्थागत भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय कानून पालनामा भएको लापरवाही रहेको उनीहरूको तर्क छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सत्ता गठबन्धनबाटै संविधान उल्लंघन भइरहेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। कोशी प्रदेश सरकार गठनलाई लिएर अदालतले दिएको आदेशको प्रसंग जोड्दै खनालले संविधानको रक्षा गर्ने प्रतिबद्धता जनाए पनि गठबन्धनले संविधान विपरीतको कदम चालेको बताउनु भएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, संविधानको रक्षा गर्ने भन्छौं तर संविधानको रक्षा गर्ने हाम्रो जो गठबन्धन छ त्यसैले नै गठबन्धनले चाहिँ यो संविधानको एकपछि अर्को उल्लङ्घन गरिरहेछ भनेर सर्वोच्च अदालतले फैसला लिइरहेछ। यो कोशीमा मात्रै 2 चोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला लिइरहेछ। हाम्रो पार्टीले कस्तो धारणा राख्ने हो यो सवाल हाम्रो पार्टी क्लियर हुनुपर्छ। संविधान विपरीत हुने कदमबाट आफूहरू जोगिनुपर्ने नेता खनालको भनाइ छ। गठबन्धनको नाममा गलत कामको शिकार हुन नहुने उहाँले बताउनुभयो। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामहरूको शिकार चाहिँ हुनुहुँदैन। हाम्रो पार्टीले आफ्नो स्वतन्त्रता कायम राखेर अगाडि बढ्नुपर्छ। त्यसो गर्यो भने मात्रै यो पार्टी स्थापनाको तेस्रो वर्षबाट जो हामी अगाडि बढ्दैछौँ, हामीले यो बीचमा जुन एउटा अभियान चलाउने भनेका छौँ त्यो अभियानलाई सफल पार्नको लागि हाम्रा दृष्टिकोणहरू, हाम्रा नीतिहरू एकदम प्रष्ट बनाएर हामीले अभियानमा जानुपर्छ। तब मात्रै पार्टीलाई चाहिँ विकास पनि गर्न सकिन्छ, विस्तार पनि गर्न सकिन्छ। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको पार्टीलाई एमाले महत्व नदिएको गुनासो गर्नुभएको छ। सर्वदलीय छलफलमा एकीकृत समाजवादीलाई सहभागी गराउन एमाले नचाहेको नेपालको भनाइ छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, अरू सबै पार्टी हुन्छ तर एकीकृत समाजवादी हुँदैन। यो पार्टीको मतलबै नराख्ने हुँदा हिजो तल थाहा छ संसदमा अरू सबै पार्टी हुन्छ तर एकीकृत समाजवादी हुँदैन भनेर हामीलाई उपस्थित हुन दिएन र त्यो सुनकाण्डको बारेमा भएको जुन छानबिन कमिटिमा अरू सबै बसे 6वटा पार्टी राष्ट्रिय मान्यता प्राप्त गरेको छैन भन्ने एउटा आधार टेकेर हामीलाई बोलाउँदा पनि बोलाए। अब हामी सोचिरहेका छौँ हामी पनि केही गर्नुपर्छ। यो धेरै भलाद्मी पाराले हुँदो रहेनछ। रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको शिक्षा शाखाका निमित्त अधिकृत माथि हातपात भएको छ।
मुसिकोट 1 स्थित त्रिभुवन जनता माविमा करारमा शिक्षक पदपूर्तिको परीक्षा सञ्चालनका क्रममा उपप्रमुख विमल कुमार पुनले शिक्षा शाखाका अधिकृत नरेन्द्र ओलीमाथि हातपात गर्नुभएको हो। आफूमाथि भएको हातपातमा कानूनी उपचार खोज्ने ओलीले बताउनुभयो। त्रिभुवन माविले लेखा विषयमा करार शिक्षक माग गरेर आज परीक्षाको मिति तोकिएको थियो। त्यसै क्रममा परीक्षा सञ्चालनको तयारी गरिरहेका बेला उपप्रमुख पुन कार्यकक्षमा प्रवेश गरेर ओलीमाथि हातपात गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र केसीले बताउनुभयो। घटनापछि परीक्षा स्थगित गरिएको छ। उपप्रमुख पुनले भने आफूले कसैलाई पनि भौतिक आक्रमण नगरेको दावी गर्नुभएको छ। नुवाकोटको विदुर नगरपालिका 1 शिवटार स्थित सरकारी जग्गामा बस्दै आएका भूकम्प पीड़ितलाई हटाउने क्रममा झडप हुँदा 2 प्रहरी घाइते भएका छन्। भूकम्पपछि विदुर 1 शिवटारमा बस्दै आएका 65 घर धुरी भूकम्प पीड़ितलाई हटाउने क्रममा झडप भएको हो। सो झडपका क्रममा भूकम्प पीड़ितले सुरक्षाकर्मीलाई ढुङ्गा र बियरका बोतल प्रहार गर्दा प्रहरी निरीक्षक रुद्र कडेल र 1 सहायक हवलदार घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 11 राउण्ड अश्रु ग्यास प्रहार गरेको थियो। भूकम्प पीड़ित पक्षका 7 जनालाई पक्राउ गरिएको प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेलले बताउनुभयो। सरकारी जग्गामा बस्दै आएका भूकम्प पीड़ितलाई सो ठाउँ खाली गर्न नगरपालिकाले पटक पटक आग्रह गर्दा पनि अटेर गरेपछि आज सुरक्षाकर्मीको सहयोगमा हटाइएको पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको पहिलो महिना गत साउनमा 1.5 अर्ब रुपैयाँ बढ़ीको चामल आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनमा मात्रै 1 अर्ब 48 करोड़ 98 लाख रुपैयाँ बराबरको 19,700 टन चामल आयात भएको हो। भारत, चीन, थाइल्याण्ड र नामिबियाबाट सो परिमाणमा चामल भित्रिएको विभागको तथ्याङ्क छ। विभागका अनुसार भारतबाट सबैभन्दा बढ़ी 1 अर्ब रुपैयाँ बढ़ीको चामल भित्रिएको छ। चामल आयातबाट सरकारले 17 करोड़ 13 लाख रुपैयाँ बराबरको राजस्व संकलन गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले अर्को महिना भारतमा हुने G20 सम्मेलनमा भाग नलिने हुनुभएको छ। युक्रेनमा युद्ध अपराध गरेको अभियोगमा अन्तर्राष्ट्रिय फौजदारी अदालतले उहाँ विरूद्ध पक्राउ पूर्जी जारी गरेको छ। विदेश यात्रा गरेमा हुन सक्ने सम्भावित गिरफ्तारीलाई ध्यानमा राख्दै राष्ट्रपति पुटिनले G20 सम्मेलनमा सहभागी नहुने निर्णय गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले दावी गरेका छन्। पुटिन विशेष सैन्य अपरेशनमा केन्द्रित भएकाले G20 सम्मेलन हाल प्राथमिकतामा नपरेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। अब खेल प्रसंग। नेपालले मलेसियामा आयोजित महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि जितेको छ। फाइनल खेलमा हङकङलाई 13 रनले पराजित गर्दै नेपालले उपाधि उचालेको हो। नेपाल र हङकङ बीचको खेलमा वर्षा बाधक भएपछि खेलको डकवर्थ लुइस पद्धति अनुसार विजेता घोषणा गरिएको हो। नेपालले टस जितेपछि ब्याटिङको निम्तो पाएको हङकङले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 101 रन बनाएको थियो। 102 रनको विजय लक्ष्य पाएको नेपालले 5.3 ओभर मात्र खेल्न पायो। पानीले खेल रद्द हुँदा 1 विकेट गुमाउँदै 37 रनको स्थितिमा रहेको नेपालले डकवर्थ लुइस पद्धतिका आधारमा 13 रनले जित निकाल्न सफल भएको हो। नेपालका लागि सीता राणा मगरले 13 र इन्दु वर्माले 19 रनको योगदान गरिन्। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सूरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।